呢。हाम्रो भाइलाई अब गम्छा हट्दा त तार ए आन्छु न त तल न तल न अब जाने ढिलो भइसक्यो ओइ न जाने आ ढिलो भयो यहाँ आउन फोटो खिचिदिन्छु तिम्रो के हम्कने त उतै होला नि गाडीमा भाइ नि त आयो है छोड्दैन त अब मन्दिर आएपछि त यताउता ढिलो भइहाल्छ नि त छिटो भन्दा छिटो हुन्छ त तो ना